अहिलेको हिजोको उत्पादन क्षेत्र पनि आइटीबाट सञ्चालन गर्ने भइसकेको छ. हामीले हेर्दैछौँ अस्ति एकजना नागरिक पनि हुनुभयो क्यारे होइन, रोबोट नागरिक पनि भइसक्नु भएको छ. भनेदेखि अब नागरिकता रोबोटले पनि पाउन थाल्यो, टेक्नोलोजीले पाउन थाल्यो. त्यहाँ टेक्नोलोजीले पाउँदै गर्दा काम गर्ने मान्छेहरूको स्थिति पनि भिन्दै हुन गयो. काम गर्ने मान्छेहरू के हो भन्ने कुरा पनि अलिक भिन्दै हुन थाल्यो. अब रोबोट पनि काम गर्ने मान्छे होला, धेरै त भइसकेको छ, अझ धेरै होला, अझ धेरै विस्तारित होला. यो सन्दर्भमा हामीले हाम्रो क्षेत्र हाम्रो देशमा त्यो कुरा आउन टाइम लाग्दै गर्दा हामीले हाम्रो देशमा भएको विकासलाई कसरी अझ स्ट्रिम लाइन गर्न सक्छौँ. मैले हामीले अध्ययन गरेको युएनआइएनएलसीको तर्फबाट अघि दिपाजीले भन्दै हुन्छ त्यहाँ थाहा हामीसँग छैन. हामीसँग चारवटा मेजर युनिभर्सिटीहरूबाट आइटी सम्बन्धी पढाइ भइरहेको छ, कम्प्युटर साइन्स भनेर पढाइ भइरहेको छ, अनि पछाडि कम्प्युटर इन्जिनियरिङ भनेर पढाइ भइरहेको छ. त्यसलाई मात्रै कन्सन्ट्रेट गऱ्यौँ भने आइटी क्षेत्र नेपालमा झन्डै 8,000-10,000 मान्छेहरू ग्रेजुएट भएर प्रत्येक वर्ष निस्किने सम्भावना रहेछ भन्ने देखिन्छ. एकपटक लियौँ भने वर्षमा 3 पटक संवाद हुन सक्दा रहेछ. 3 पटकका संवादले भएका प्रगतिलाई मूल्याङ्कन पनि गर्न सक्ने, अबका दिनमा अझ के गर्नुपर्छ भनेर अझ बढी इन्यास भएर काम गर्न सक्ने वातावरण बन्ला भन्ने लाग्छ. त्यस कारण यो ठुलो कुरो पनि हुँदो रहेछ, फेरि ठुलो लगानी पनि लाग्दो रहेछ. यहाँ बस्ने गर्दा अझै के होला, 1 लाख रुपियाँ खर्च होला खाना खाना खाने गर्दा, त्यही त हुने अरू त के हुन्छ, अरू धेरै खर्च हुँदैन. त्यही खाना खाने बेला कति खर्च हुन्छ त्यति हो. यो सफल गर्न सक्यो भने यसले इनपुट आउटपुट चाहिँ राम्रो दिएला, सानो इनपुट दिएर त्यो चाहिँ पोलिसी निर्माण गर्नको लागि इनपुट दिएला, हामीलाई मोटिभेसन गर्नको लागि दिएला इनपुट दिएला, हामीलाई चाहिँ यो वातावरण राम्रो बनाउनुको लागि इनपुट दिएला. त्यसको लागि हामी यो गर्ने कमिटमेन्ट गर्न सक्यौँ भनेदेखि पहिलो सोसियल ड्यालगको मेरो म त भन्छु उपलब्धि नै त्यही हुन्छ, सक्यता हुन्छ, उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ. अर्को कुरा, काम गर्ने मान्छेको बारेमा मैले सम्झेँ कि आइटी क्षेत्रमा काम गर्नेहरू स्लेभ होइनन्, तिनीहरू त के अरे नलेज वर्करहरू हुन्. अनि मलाई एकजना आइटी सम्बन्धी विद्वान, संसारकै कुनै एकजना विद्वानले लेखेको आर्टिकल मैले पढाएको थिएँ, आइटी सम्बन्धी सरकार भएको, उहाँ आइटी प्रोफेसनलै हो. अनि उहाँले के भन्नुभएको छ भने आइटी प्रोफेसनलहरू संसारमा विलिङ स्लेभहरू हुन् भनेर भन्नुभएको छ उहाँले आफै. कसैले स्लेभ बनाएको त होइनन्, त्यो एउटा ग्रिड रहन्छ. त हाम्रो जस्तो देशहरूमा ग्रिड रहन्छ. हिजो मात्रै कम्पिटिसन हुँदै थियो, हिजो मात्रै कुराकानी गरेको थियौँ कुनै साथीहरूसँग. हिजो हामीले क्लेम गर्थ्यौँ $10 हामीले चाहिँ बिड गर्ने ठाउँमा, आजभोलि श्रीलङ्काको मान्छेले $2 बिड गर्न थाल्यो अरे त्यही कामलाई भन्दै. अनि हामी त्यो ग्रिड्स हामीसँग अविकसित देशका मान्छेहरू जति थोरै आए पनि ठिक छ आयो भन्ने हुन्छ. त्यो रेस्ट टु बटम जाँदा जाँदा हामी विलिङ्सले भन्दा रहेछौँ. अनि 24 घन्टा काम गर्ने, 48 घन्टा काम गर्ने, लास्टमा के हुँदो रहेछ भनेदेखि फिजिकल्ली पनि हेर्दा बित्दो रहेछ. म त आइटी प्रोफेसनल भन्दा पनि एउटा टेक्नोलोजीमा काम गर्ने टेक्निसियन हो, टेलिकममा काम गर्ने आइटी भन्दा पनि टेक्निकल हो, तर पनि टेक्निकल मान्छेहरूको पीडा म बुझ्छु. म अलिअलि कम्प्युटरमा काम गर्छु, पढ्छु भने म रातिमा पढ्ने काम गर्छु, राति 2-3 बजीसम्म पढिसक्छु, पढिराख्ने म रेगुलर गर्छु. तर केही दिन भयो, 6-7 महिना जस्तैको यहाँ प्रोजन सोल्जरको यति पीडा हुन्छ रातभरि, म यो पीडा भएको म केही सम्झिन सक्दिनँ. यो किन भएको भनेर डक्टरसँग सोधेँ, तपाईँको काम के गर्नुहुन्छ भने पढ्छु अनि कम्प्युटरमा काम गरिरहन्छु भन्दा भने ए तपाईँको त्यही कारणले गर्दा भोलि भएको. म यो आफ्नै रहरले गर्ने कामको लागि त यो गर्छु भन्दाखेरि ग्रिडले मैले गरेँ भनेदेखि र विलिङ्सले भएर मैले काम गरेँ भने 4 वर्षमा त कमाउँछु, 5 वर्ष पछाडि मेरो चाहिँ ब्याकबोनमा प्रब्लम, अनि पछाडि मसल्सहरूमा प्रब्लम, अनि विभिन्न वर्करहरूका पनि समस्याहरू हुन्छन्। यी समस्याहरूलाई हामीले मिटिगेट गर्न सक्यौँ, समाधान गर्न सक्यौँ भनेदेखि सही मानेमा त्यो प्रोफेसनल प्रोडक्टिभ हुन्छ नि त. फेरि राम्रो प्रोडक्ट
अनि त्यो चाहिँ बिरामी भयो भनेदेखि त त्यसले त आउटपुट दिन सक्छ त्यसको जिन्दगीलाई राम्रो बनाउन थाल्यो भने त्यसले राम्रो सपोर्ट गर्छ इकोनोमीलाई गर्छ प्रोफेसनल प्रोफेसनललाई गर्छ यो क्षेत्रको इन्डस्ट्रीलाई नै गर्न सक्छ त्यस कारणले हामीले यी सन्दर्भमा पनि सँगै बसेर सफल गरौँ कसले कसलाई राम्रो सहयोग गर्न सक्छौँ एकपल्ट हाम्रो सफल भएको केही साथीहरू आउनुभयो इम्प्लोयरको साथीहरू अनि के भन्नुभयो भनेदेखि हामी चाहिँ सानो इम्प्लोयर ठुलो इम्प्लोयरहरू पनि हुनुहुन्छ हामी भर्खर आउने पढ्दै गरेको विद्यार्थीलाई हामी चाहिँ इम्प्लोइमेन्ट दिन्छौँ 4,000-5,000 रुपियाँ 6,000 रुपियाँ पनि इम्प्लोइमेन्ट दिन्छौँ अब कामै नभएको साथीहरू आउँछन् बिएससी आइटी गरेर गरे कम्प्युटर साइन्स गरे अनि काम खोजिरहेछन् 4,000-5,000-6,000 पनि हामीसँग काम गर्छन् हामी काम सिकाउँछौँ 6 महिना काम गर्छन् अनि पछाडि हामी सिकाउने भयौँ हजुर काम गर्न सक्ने भयौँ बनायौँ अनि अर्को अलिक ठुलो कम्पनीले चाहिँ थोरै 2,000 रुपियाँ थप्नुहुन्छ अनि हेडहन्टिङ गर्नुहुन्छ हाम्रो चाहिँ हाम्रो बिजनेस नै डिस्टर्ब भइरहेको छ यस कारणले हामी इम्प्लोयर र इम्प्लोयरको तर्फबाट पनि एउटा डायलग गराएर एग्रिमेन्ट गर्ने वातावरण बनाइदिनुहोस् न भनेर हामीसँग पनि भन्न आउनुभएको थियो कि आखिर यो इम्प्लोयरको पनि समस्या रहेछ त फेरि यहाँ पनि हाम्रो मात्रै समस्या रहेछ त्यस कारणले यो संवाद हुनुपर्दछ भन्ने हामीले ठान्यौँ र संवादको प्रक्रिया अगाडि बढाइरहेको छौँ यो प्रक्रिया निरन्तर जान्छ भन्ने हामीले अपेक्षा राख्छौँ यहाँको सहयोग भयो भने निरन्तर जान्छ र निरन्तरताको लागि मैले गभर्मेन्टको प्रतिनिधिजीहरू हुनुहुन्छ आइटी डिपार्टमेन्ट छ सञ्चार मन्त्रालय छ विज्ञान तथा प्रविधि मन्त्रालय छ इम्प्लोयर ग्रुप छौँ हामी यसमा गर्न सक्छौँ भन्ने सम्भावना प्रशस्त छ वर्षमा 10,000 मान्छे पढेर हुन्छन् भनेदेखि यसको सम्भावना पनि प्रशस्त छ र हाम्रो जस्तो देश वस्तु उत्पादन गर्न सक्ने सम्भावना त घट्दै गएको हामीले उत्पादन गर्न सक्ने सेवा नै हो त्यो सेवामा पनि आइटी सेवा नै अलिक बढी होला देशमै कन्ज्युम हुने खालको आइटी सेवा पनि हामी गर्न सक्छौँ गभर्नेन्स आदि इत्यादि कुराको लागि दोस्रो कुरा हामीले हाम्रो देशमै प्रडक्ट उत्पादन गरेर संसारभरिमै बेच्न सक्ने सम्भावना पनि हुन्छ किन भन्दाखेरि नेपालका आइटी प्रोफेसनलहरू संसारभरि बाहिर गएर पनि स्थापित भएको हामी पाएका छौँ भनेदेखि गर्न सक्छन् बाहिर गर्छन् भने नेपालमा पनि गर्न सक्छ त्यो सम्भावनाको वातावरण हामी निर्माण गर्न सक्यौँ भनेदेखि पक्कै पनि राम्रो काम हुनसक्छ यसका लागि हामीले संवादको कार्यक्रम राखेका हौँ न कि अधिकारको कुरा अधिकारको कुरा त काम गर्दै गर्दा यसो सँगै बस्दा भाडाकुरा त बजिहाल्छ नि कसौडीमा डाडु चलाउँदै गर्दा डाडु त बच्छ भाडा बच्छ त्यसलाई बज्ने कुरालाई अन्यथा नलिउँ त्यसलाई चाहिँ संवादको माध्यमबाट कम गर्न सक्छ त्यो गर्ने प्रक्रियामा गयौँ भने सायद हामीले राम्रो उपलब्धि हासिल गर्न सक्छौँ आज यहाँहरूको उपस्थिति प्रभावकारी रहनेछ हामीले आशा छ यहाँहरूको सन्देश प्रभावकारी रहनेछ यहाँहरूको सुझाव प्रभावकारी रहनेछ ताकि भोलिका दिनमा हामीले गर्ने अरू थप काम के हुनसक्छ भन्नेको लागि बाटो खोल्न सकोस् भन्ने यो शुभकामनासहित आजको यो उद्घाटन सत्र समापन हामी जानकारी गराउँछौँ र हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू सम्पूर्णलाई यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु।